अब हामी प्रपर्टिज अफ अल्जेब्रिक एक्सप्रेसन अन सेट्स हेर्न गइरहेका छौँ। धेरै प्रपर्टिजहरू छ यहाँ। एउटा भनेको आइडेम्पोर्टेन्ट ल भयो, आइडेन्टिटी ल, कम्युटेटिभ ल, एसोसिएटिभ ल, डिस्ट्रिब्युटिभ ल, डिमोर्गन्स ल, र हरेकको हामी प्रुफ र भेन डायग्राम हेर्छौँ। पहिलो कुरा आइडेम्पोर्टेन्ट ल हेरौँ। आइडेम्पोर्टेन्ट लमा के छ त भन्दाखेरि ए युनियन, सुरुमा ए युनियन ए गर्दाखेरि ए नै आउँछ, अथवा ए इन्टरसेक्सन ए गर्दाखेरि ए नै आउँछ। यसलाई भेन डायग्राममा हेर्ने हो भने ए स ए भन्ने सेट छ एउटा, र अर्को पनि ए भन्ने सेट छ। यसको युनियन गर्नु भनेको एमा भएको इलिमेन्ट अर एमा भएको इलिमेन्ट भने चाहिँ अन्तिममा यसले दिने भनेको ए नै सेट दिन्छ, र इन्टरसेक्सनमा पनि त्यही हुन्छ। ए इन्टरसेक्सन ए भनेको ए र ए को कमन एलिमेन्ट्स भनेको सबै एलिमेन्ट पर्ने भएको कारण ए नै पर्छ। यसलाई प्रुफको हिसाबमा हेर्ने भने ए युनियन ए भनेको हामीले एक्स सच द्याट एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु ए भन्न पाइयो, र यो भनेको एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु ए नै भन्नुको मतलब एक्स बिलोङ्स टु ए मात्रै पनि भन्न पाइन्छ जसले चाहिँ सेट ए दिन्छ। अर्को ए इन्टरसेक्सन ए भनेको एक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु ए, यो भनेको एमा पर्ने र एमै पर्ने, भनेपछि यसले पनि एक्स बिलोङ्स टु सरी एक्स एक्स बिलोङ्स टु ए नै दिन्छ यसले पनि, भन्नाले ए नै दिने भयो। यो भयो हाम्रो आइडेम्पोर्टेन्ट ल। अर्को छ आइडेन्टिटी ल। आइडेन्टिटी लमा पहिलो के छ भन्दाखेरि ए युनियन फाइ भनेको ए नै हुन्छ। यसको भन्नुको मतलब चाहिँ एउटा सेट ए छ र त्यो र इम्प्टी सेटको युनियन भनेको ए नै हुन्छ। किन भन्दाखेरि इम्प्टी सेटमा केही पनि इलिमेन्ट हुँदैन र यसमा पर्ने इलिमेन्ट भनेको चाहिँ यसमा अथवा यसमा पर्ने इलिमेन्ट भन्ने हुन्छ, र एमा जे जे इलिमेन्ट छ त्यही पर्ने हुन्छ। भनेपछि यसको प्रुफ भनेको सपोज ए युनियन फाइ भनेको चाहिँ एक्स बिलोङ्स एक्स सच द्याट एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु फाइ। फाइ हाम्रो इम्प्टी सेट भयो, त्यसको कारण हामीले यसलाई एक्स बिलोङ्स टु ए मात्रै लेख्न पायौँ जसले ए दिन्छ। अर्को भनेको हाम्रो के छ, ए इन्टरसेक्सन फाइ। ए इन्टरसेक्सन फाइ भनेपछि यसले हामीलाई ए होइन फाइ दिन्छ। किन दियो त भन्दाखेरि इन्टरसेक्सनले हामीलाई जहिले पनि कमन इलिमेन्ट दिने हो, र फाइ भनेको कुनै पनि इलिमेन्ट हुँदैन फाइमा, भनेपछि इधर दुइटामा कुनै पनि कमन इलिमेन्ट नभएको कारण फाइ मात्र दिन्छ, अथवा यसलाई यसरी लेख्न सकिन्छ ए इन्टरसेक्सन फाइ भनेको चाहिँ एक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु फाइ। यसले के दियो त एक्स द्याट एक्स बिलोङ्स टु फाइ मात्रै दिन्छ, किनभने कुनै पनि कमन इलिमेन्ट छैन, फाइ मात्रै आउने भयो। अर्को छ ए युनियन युनिभर्सल सेट भनेको युनिभर्सल सेट हुन्छ, किनभने सपोज यो हामीले एउटा सेट लियौँ, यो ए भयो, यो टोटल युनिभर्सल सेट भयो। एमा पर्ने अथवा युनिभर्सल सेटमा पर्ने भन्नुको मतलब युनिभर्सल सेटभित्र त ए पनि पर्छ, मान्छे ए को सबै इलिमेन्ट पर्ने भयो, र ए बाहिर जति इलिमेन्ट छ त्यो पनि पर्ने भयो, त्यसैले यो यु हुन जान्छ। यसको पनि ए
union u bhaneko x belongs to a or x belongs to u. u ma a ko element pani parne bhayeko karan x belongs to u lekhna paiyo ra yesko answer u huncha. अर्को भनेको ए इन्टरसेक्सन यू भनेको ए हुन्छ. यसको मतलब यो मिटाइदियो एकचोटि. अब यहाँनिर के गर्न पाइयो, ए भन्ने एउटा सेट छ, यो युनिभर्सल सेट भयो. ए इन्टरसेक्सन यू भनेको युनिभर्सल सेट भनेको अब एमा र यूमा कुन कुन इलिमेन्ट कमन छन् त भन्दा, एमा जति इलिमेन्ट छन् युमा त सबै छन् त्यो बाहेक पनि छन् भनेपछि एको इलिमेन्टहरू चाहिँ सबै कमन इलिमेन्ट हुने भयो. ए इन्टरसेक्सन यु एक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु यु. युनिभर्सल सेट र एको कमन इलिमेन्ट भनेको एमा जे जे इलिमेन्ट पर्छ सबै हुन्छ भनेपछि यसलाई एक्स सच द्याट एक्स बिलोङ्स टु ए पनि लेख्न पाइयो अथवा ए सेट भनेर पनि भन्न पाइयो. अर्को छ कम्युटेटिभ ल. कम्युटेटिभ लमा के भन्छ त भन्दा ए युनियन बी भन्नु र बी युनियन ए भन्नु एउटै कुरा हो. सो मतलब ए युनियन बी भनेको ए र ए अथवा बीमा पर्ने सबै इलिमेन्टहरू ल्याऊ भनेको हो. र ए र बीमा पर्ने सबै इलिमेन्ट त जसरी जुन अर्डरमा लिए पनि कमनै हुन्छ. सपोज ए को भनेको 1, 2 छ, बी को 2, 3 छ भने ए युनियन बी भनेको 1, 2, 3 हुन्छ र बी युनियन ए भनेको 2, 3, 1 हुन्छ. हामीलाई थाहा छ कि सेटमा अर्डरको केही मतलब हुँदैन, इलिमेन्टहरू के छ भन्ने कुरा मतलब हुन्छ. त्यसैले यो लेख्नु एउटै हो. यदि प्रुभ गर्ने हो भने ए युनियन बी इज इक्वल्स टु एक्स सच द्याट एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी लेख्यो. यसलाई एक्स बिलोङ्स टु बी अर एक्स बिलोङ्स टु ए पनि भन्न पाइन्छ. यहाँ हामीले इक्जाम्पल हेरिहालौँ. त्यसैले यसलाई बी युनियन ए पनि लेख्न पाइयो. इन्टरसेक्सनको पनि त्यही नियम हो. इन्टरसेक्सन जहिले पनि यो पार्ट हुने हुन्छ, दुइटाको इन्टरसेक्सनको सेम इलिमेन्ट जहिले पनि त्यही हुन्छ. त्यसैले यसमा हेर्ने हो भने ए इन्टरसेक्सन बी भनेको 2 हुन्छ र बी इन्टरसेक्सन ए भनेको पनि 2 नै हुन्छ. यसलाई प्रुफको हिसाबमा गर्दा ए इन्टरसेक्सन बी भनेको एक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी. अर्डरको केही मतलब नहुने कारण एक्स बिलोङ्स टु बी एन्ड एक्स बिलोङ्स टु ए भन्नु एउटै कुरा हो. त्यही भएर यसलाई बी इन्टरसेक्सन ए पनि लेख्न पाइन्छ. अब अर्को छ एसोसिएटिभ ल. एसोसिएटिभ लमा के छ त भन्दा ए युनियन बी युनियन सी भनेको ए युनियन बी युनियन सी. सपोज यहीँनिर हामी एउटा तेस्रो थप्यौँ, सी इज इक्वल्स टु 3, 4 भनेर थपौँ. अब सुरुमा हामीले बी युनियन सी गऱ्यौँ अरे, बी युनियन सी भनेको 2, 3, 4 हुन जान्छ. र हामीले ए युनियन बी युनियन सी गऱ्यौँ भने 1, 2, 3, 4 भयो. अथवा हामीले सुरुमा ए युनियन बी गऱ्यौँ भने 1, 2, 3 हुन्छ. त्यसपछि ए युनियन बी युनियन सी गऱ्यौँ भने 1, 2, 3, 4 हुन्छ. यहाँबाट के देखिन्छ, ब्रैकेट जति पनि भए पनि सुरुमा जुन अपरेसन भए पनि एन्सर एउटै आउँछ. यसलाई प्रुफमा हेर्ने हो भने ए युनियन बी युनियन सी इज इक्वल्स टु एक्स सच द्याट एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी अर एक्स बिलोङ्स टु सी. यो लेखौँ, ब्रैकेट हटाइदियो भने एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी अर एक्स बिलोङ्स टु सी हुन जान्छ. हामीले अब फेरि एक्स सच द्याट एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी पनि गर्न पाइयो, किनभने अर्डरको कुनै पनि फरक पर्दैन. र यो अनुसार लेख्ने हो भने ए युनियन बी
यूनियन सी होना जान्छ। इंटरसेक्शन को केस में पनि त्यही हो, ए इंटरसेक्शन ए इंटरसेक्शन ए इंटरसेक्शन बी इंटरसेक्शन सी। यही एग्जांपल हेर्ने हो भने ए इंटरसेक्शन बी इंटरसेक्शन सी, सुरुमा बी बी इंटरसेक्शन सी गर्ने हो भने बी इंटरसेक्शन सी भन्नुको मतलब कमन एलिमेंट थ्री छ, कमन एलिमेंट थ्री छ र त्यसमा अब ए इंटरसेक्शन बी इंटरसेक्शन सी गर्ने हो भने फाइ आउँछ। त्यसरी नै सुरुमा ए इंटरसेक्शन बी गर्यो भने कमन एलिमेंट टू छ, फेरि फाइ नै आउँछ। यसलाई प्रुभ गर्नुपर्दा ए ए इंटरसेक्शन बी इंटरसेक्शन सी भन्नु को मतलब एक्स सच दैट एक्स बिलोंग्स टू ए एंड एक्स बिलोंग्स टू बी एंड एक्स बिलोंग्स टू सी, अथवा इसलिए भनेको एक्स बिलोंग्स टू ए एंड एक्स बिलोंग्स टू बी एंड एक्स बिलोंग्स टू सी भनेर पनि लेख्न सकिन्छ। ब्रैकेट यहाँ हालदियो भने ब्रैकेट को पोजिशन चेंज गर्न पाइयो, किनभने अर्डर ले केही पनि फरक पार्दैन। अघि हामीले भनिसक्यौं यो कुरा, इज इक्वल्स टू ए इंटरसेक्शन बी इंटरसेक्शन सी। यदि तपाईलाई यो कुरा बुझ्न अप्ठ्यारो भइरहेछ भने एकचोटि यो एक्जामपलहरु जुन छ आफैले एकचोटि एक्जामपल गरेर हेर्नु होला, एक्जामपलबाट एकदमै क्लियर भइन्छ यो प्रुफहरु र त्यही अनुसार नै तपाईहरुले कुन आधारमा चाहिँ यो प्रुफ गर्न सकिन्छ भन्ने कुरा जुन मैले प्रुफ गर्दै छु त्यसलाई एउटा स्केलेटल सिस्टम मानेर तपाईले प्रुफ गर्न सक्नुहुन्छ। अब आयो डिस्ट्रिब्युटिभ ल। डिस्ट्रिब्युटिभ ल मा के भन्छ त, पहिलो भन्दा ए यूनियन बी इंटरसेक्शन सी, यूनियन बी इंटरसेक्शन सी भन्नु चाहिँ ए यूनियन बी इंटरसेक्शन ए यूनियन सी। र सिंपल एग्जांपल हेरौं, ए भनेको 1 2 3 बी भनेको 2 3 4 सी भनेको 3 4 5, B intersection C भनेको 3 र 4 हुन गयो र A union B intersection C भनेको 1 2 3 4 1 2 3 4 हुन गयो। अब हामीले ए यूनियन बी गर्यौं भने यहाँ 1 2 3 4 आउँछ, ए यूनियन सी गर्यौं भने 1 2 3 4 5 आउँछ र इधर दुईटाको इन्टरसेक्शन भनेको चाहिँ 1 2 3 4 आउन सक्छ। डिस्ट्रिब्युटिभ ल ले के भन्न खोज्छ भन्दा चाहिँ डिस्ट्रिब्युसन गरौ भने चाहिँ के हुन्छ त भन्ने कुरा हो। यसलाई हामीले एउटा अपरेसन मात्रै मान्दाखेरि ठिक हुन्छ, यो अपरेसन चाहिँ जे पनि हुन सक्छ इन्टु प्लस त्यही अपरेसनलाई चाहिँ डिस्ट्रिब्युटिभ ल लाएको हो। तपाईले यदि यो बुझ्नु भएन भने यसलाई प्लस राखिदिनुस्, यसलाई माइनस राखिदिनुस्, ठ्याक्कै तपाईले कुरा बुझिहाल्नुहुन्छ। प्रुफ गरौँ, ए युनियन बी इन्टरसेक्सन सी भनेको एक्स सच द्याट एक्स बिलोङ्स टु ए अर x belongs to b and x belongs to c।
is equals to x such that x belongs to A or x belongs to B and x belongs to A or x belongs to C हुने जान्छ यो भन्नुको मतलब A union B intersection A union C हुने जान्छ अर्को हाम्रो प्रॉपर्टी छ A intersection B union C भनेको चाहिँ A intersection B union A intersection C यसको प्रुफ हेरौँ A intersection B union C भनेको X such that X belongs to A and X belongs to B or X belongs to C is equals to X such that X belongs to A and X belongs to B or X belongs to A and X belongs to C is equals to A intersection B union A sorry A intersection C हुन जान्छ यसरी प्रुफ्ड हुन जान्छ यो अर्को छ हाम्रो डी मोर्गन्स ल डी मोर्गन्स ल भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट ल हो यसको एप्लिकेसन भनेको एकदमै धेरै ठाउँमा छ त्यसैले डी मोर्गन्स ल यहाँ एउटा फर्ममा देखाएको छ र यसलाई बुझ्ने प्रयास गरौँ यसले के भन्छ त ए युनियन बीको कम्प्लिमेन्ट भनेको चाहिँ ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट हो यसलाई सेटको फर्ममा हेऱ्यौँ भने सपोज हामीले यसरी एउटा बनायौँ यो ए हो यो बी हो यो ए भयो यो बी भयो युनिभर्सल सेट भयो ए युनियन बीको कम्प्लिमेन्ट भनेको ए युनियन बी भनेको यो सेट हुन्थ्यो सपोज मैले यसलाई यो ए युनियन बी भयो यतिलाई ए युनियन बी भयो अब यसको कम्प्लिमेन्ट भनेको चाहिँ ठ्याक्कै यसको सबै बाहिरको इलिमेन्टहरू यो हुन जान्छ अर्को भनेको हाम्रो के छ ए इन्टरसेक्सन कम्प्लिमेन्ट बी कम्प्लिमेन्टकै इन्टरसेक्सन यो ए भयो यो बी भयो अब ए कम्प्लिमेन्ट भन्दाखेरि एमा बाहेक सबै भनेपछि यो सबै ए कम्प्लिमेन्ट हुन जान्छ र बी कम्प्लिमेन्ट भनेको चाहिँ बीमा बाहेक सबै भनेको यो सबै हुन जान्छ र ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको चाहिँ कस्तो भइदियो भन्दाखेरि अब यो इलिमेन्ट चाहिँ दुइटैमा कमन छ यो बाहिरको इलिमेन्ट त्यसैले हेर्नु त यसको पनि यो सबै बाहिरको आउने भयो यसको पनि यो सबै बाहिरको नै आउने भयो यसको प्रुफ हेरौँ एकचोटि सायद बुझ्नुभयो होला बुझ्नु भएन भने भन्नु होला ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ एक्स सच द्याट एक्स डज नट बिलोङ्स टु ए युनियन बी यसले भन्न खोजेको त्यही हो ए युनियन बी कम्प्लिमेन्ट भनेको एक्स चाहिँ ए युनियन बी कम्प्लिमेन्टमा पर्दैन यसको मतलब यसलाई यसरी पनि भन्न सक्यो एक्स डज नट बिलोङ्स टु ए एन्ड एक्स डज नट बिलोङ्स टु बी किन भन्दाखेरि एक्स डज नट बिलोङ्स टु ए युनियन बी भनेपछि निदर ए निदर बीमा कुनै पनि एक्स अथवा कमन इलिमेन्ट पनि छैन त्यो दुइटामा पर्ने इलिमेन्टै छैन भने चाहिँ न एमा छ न बीमा छ भने चाहिँ दुइटामा परेन भनेपछि दुइटामा कुनै पनि कमन इलिमेन्ट छैन भन्न खोजे जस्तो भयो यो भनेको चाहिँ ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट अर्को फर्ममा ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको चाहिँ
ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट, यसको प्रुफ भनेको ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको चाहिँ एक्स सच द्याट एक्स डज नट बिलोङ्स टु ए इन्टरसेक्सन बी. यो भनेको एक्स सच द्याट एक्स डज नट बिलोङ्स टु ए अर एक्स डज नट बिलोङ्स टु बी हुन्छ. यो भनेको ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट हुन जान्छ.